एमआईको पोको सिरिज चाहिँ नेपाल मार्केटमा धेरै नै फेमस छ। गेमिङको लागि चाहिँ मान्छेले धेरै जस्तो पोको फोनहरू नै लिने गरेको छ र पोको जुन X3 प्रो जुन योभन्दा अगाडि आइसकेको थियो मोडल मार्केटमा र त्यो मोडल आउँदाखेरि चाहिँ पोको X3 प्रो जुन प्राइसमा आउँथ्यो त्यो प्राइसमा चाहिँ वान अफ द बेस्ट फोन फर गेमिङ भन्न सकिन्थ्यो हामीले, किनभने त्यसमा क्वालकम स्न्यापड्र्यागन 860 प्रोसेसर लागेको थियो र त्यसको सक्सेसर भन्न सक्छौँ अहिले चाहिँ हामी पोको X4 प्रो आएको छ नेपाल मार्केटमा, जुनको चाहिँ अब स्पेसिफिकेसन वाइज चाहिँ पोको X3 जस्तो एकदमै X3 प्रो जस्तो एकदमै बवाल चाहिँ छैन यसको जुन पर्फर्मेन्स चाहिँ। तर X3 प्रोमा चाहिँ जुन कुराहरूलाई कम गरेको थियो, जुन जुन ठाउँमा चाहिँ X3 प्रोहरू कम थियो त्यो ठाउँमा चाहिँ X4 प्रोलाई चाहिँ अलिकति बढाइदिएको छ र जुन पर्फर्मेन्समा चाहिँ X3 प्रो एकदमै स्ट्रङ थियो भने यसले चाहिँ पर्फर्मेन्समा चाहिँ अलिकति रिग्रेट गरिदिएर र सबै कुरामा ओभरअल्ली चाहिँ अलिकति राम्रो बनाएको छ X4 प्रोलाई चाहिँ। र आज चाहिँ हामी पोको X4 प्रोको अनबक्सिङ गर्न गइरहेको छौँ। हेरौँ बक्समा हामीले के पाउनेछ। यो रहेको छ पोको X4 प्रोको बक्स, जुन तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा। यो चाहिँ ब्ल्याक कलरको एज अलवेज जुन पोको X3 प्रो जस्तै ब्ल्याक कलरको बक्समा देख्न सक्नुहुन्छ तपाईँले। र यो X4 प्रो चाहिँ 5G फोन हो र तपाईँको यसमा ब्रान्डिङ पनि 5G को ब्रान्डिङ गरेको छ र यसको चाहिँ अब हामी यसको अनबक्सतर्फ लाग्छौँ र बक्स खोल्छौँ। बक्स खोल्ने बित्तिकै हामीले फर्स्टमा एउटा पाउँछौँ येलो कलरको बक्स भित्र सानो एउटा, त्यसभित्र चाहिँ हामीले पन्नुको सिम इजेक्टर टुल पाउँछौँ एउटा बिचमा। त्यसको भित्रपट्टि ट्रान्सपेरेन्ट कभर जुन चाहिँ टिपियु केस अलिकति क्वालिटी राम्रो लागेको छ मलाई यसपालि चाहिँ। र त्यसपछि हामीले पाउने भनेको फोन जुन चाहिँ ब्लू कलरको रहेको छ। अहिले चाहिँ हामी फोनलाई साइडमा राखेर पहिले यसको एसेसरिजतर्फ लाग्छौँ। र एसेसरिजको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा पाउने भनेको 67 वाटको एडेप्टर जुन चाहिँ युएसबी रहेको छ र अर्को हामीले टाइप सी चार्जिङ केबल पाउँछ, USB टु टाइप सी केबल रहेको छ। सबै कुरा साइडमा राखेर अब हामी फोनतर्फ लाग्छौँ र यो रहेको छ फोन जुन तपाईँले ब्लू कलरको फोन। र यसको जुन ब्याक प्यानल चाहिँ एकदमै साइनिङ छ, एकदमै रेहरू चाहिँ तपाईँको तलबाट फोकस लाइट बाले जस्तो देखिन्छ तल साइडमा प्यानलबाट चाहिँ। एकदमै डिजाइन चाहिँ एट्र्याक्टिभ छ र क्यामेराको यसपालिको बम पनि एकदमै ठुलो बनाइदिएको छ यिनीहरूले। तपाईँको क्यामेराको यो जुन पार्टलाई चाहिँ अझ बढाइदिएको छ, पोकोको ब्रान्डिङ गरेर मुनिपट्टि 64 मेगापिक्सल लेखेको छ। हामी बुट गर्छौँ यो फोनलाई चाहिँ अब चाहिँ। र बुट गर्नुभन्दा अगाडि यसको हामी पोर्ट्स एन्ड बटनको कुरा गर्छौँ। पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ यसको हामीले मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडमा चाहिँ हामीले सिम ट्रे पाउँछौँ भने अर्को साइडपट्टि चाहिँ स्पिकर ग्रिल रहेको छ। र त्यस साइडपट्टि चाहिँ हामीले पावर बटन पाउँछौँ र त्यसको माथिपट्टि हामीले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउँछौँ र त्योभन्दा माथि चाहिँ भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ। र लेफ्ट साइडपट्टि चाहिँ हाम्रो एकदमै क्लिन छ, कुनै पनि पोर्ट्स एन्ड बटनहरू राखेको छैन। र अप साइडमा हेर्नुपर्दा चाहिँ हामीले 3.5mm ज्याक जुन चाहिँ हेडफोन ज्याक भन्न सक्छौँ र त्यसको अर्को साइडमा चाहिँ स्पिकर ग्रिल पाउँछौँ र सेकेन्डरी माइक्रोफोन पनि यसमा देख्न सक्छौँ। र फोन भइसकेको छ बुट र यो फोनको जुन डिस्प्ले देख्न सक्नुहुन्छ पोको X3 प्रो र X4 प्रोको कम्पेरिजनमा चाहिँ पोको X4 प्रोको मेन इम्प्रुभमेन्ट भन्न सक्छौँ हामीले चाहिँ। यसमा जुन ठुलो इम्प्रुभ चाहिँ यसको डिस्प्ले रहेको छ, किनभने IPS डिस्प्ले रहेको थियो हाम्रो X3 प्रोमा चाहिँ र X4 प्रोमा चाहिँ सुपर एमोलेड डिस्प्ले राखिदिएको छ विथ 120 हर्ट्जको रिफ्रेस रेट। र अब यसको चाहिँ हामी डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोन इन ह्यान्ड फिल चाहिँ यो फोनको एकदमै प्रिमियम छ, किनभने यसको ब्याकमा पनि ग्लास बिल्ड डिजाइन छ र फ्रन्टमा पनि ग्लास बिल्ड डिजाइन भइहाल्यो। र फ्रन्ट एन्ड ब्याक तपाईँको दुवैतिर प्रोटेक्सनको लागि पनि यिनीहरूले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन युज गरेको छ भने यो फोनको वेटको कुरा गर्नुपर्दा चाहिँ हामीले 205 ग्राम यसको वेट पाउँछौँ, चाहिँ एकदमै हातमा लिँदाखेरि त्यस्तो हेभी चाहिँ फिल हुँदैन यो फोनको, किनभने यो फोन ठुलो छ र तपाईँले त्यसले गर्दाखेरि चाहिँ वेटहरू डिस्ट्रिब्युट मजाले भएको छ। र यसको चाहिँ फिल चाहिँ एकदमै प्रिमियम छ र पछाडिको त्यो डिजाइन एकदमै ग्लसी भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रिन्टहरू चाहिँ एकदम मजाले बस्दो रहेछ। हातको प्रिन्टहरू चाहिँ धेरै नै एकदम चाँडो फोर देख्छ यो फोन चाहिँ विदाउट कभर बोक्दाखेरि चाहिँ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले सुपर एमोलेड डिस्प्ले जुन चाहिँ FHD प्लसको रेजोल्युसनमा आउँछ र यसको चाहिँ जुन रिफ्रेस रेटको कुरा गर्नुपर्दा चाहिँ 120 हर्ट्जको यसमा रिफ्रेस रेट देख्न सक्छौँ भने यसको निट्सको कुरा गर्ने भने चाहिँ यसमा हामीले 1200 निट्स पिक ब्राइटनेस देख्न सक्छौँ। र यो फोनको चाहिँ HDR10+ पनि सपोर्ट रहेको छ डिस्प्लेमा चाहिँ र यसको कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन फ्रन्ट ब्याक दुवैतिर रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले 2022 को मोडल भए तापनि यसमा चाहिँ हामीले एन्ड्रोइड 11 नै पाउनेछौँ र यसको MIUI चाहिँ 13 मा आउनेछ। र यसको चाहिँ एकदम अपग्रेड चाहिँ अब छिटै नै पोकोहरूले प्रोभाइड गर्ला सायद 12 मा पनि आउला यसको अपग्रेड चाहिँ। र अहिले चाहिँ आउट अफ द बक्स चाहिँ भन्नुपर्दा यसमा एन्ड्रोइड 11 पाउँछ। युजर एक्सपिरियन्स त्यस्तो अब खतरा चाहिँ लाग्दैन मलाई MIUI को जुन चाहिँ अहिले 13 मा चाहिँ अलिकति बगहरू देखिरहेको छ, त्यसले गर्दाखेरि त्यस्तो जुन मजाले 120 हर्ट्जको रिफ्रेस रेट चलाउँदाखेरि एकदम स्मुथ फिल चाहिँ भइरहेको छैन। तर अब नयाँ अपग्रेडमा होला सायद यो कुरा फिक्स हुनसक्छ। यो फोनको प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले क्वालकम स्न्यापड्र्यागन 695 5G प्रोसेसर पाउँछौँ। 695 चाहिँ नामले 695 भनेको चाहिँ कम जस्तो लाग्छ हामीलाई, 7 सिरिज भन्दा पनि कम हो, तर
पर्फर्मेन्स वाइज चाहिँ स्न्यापड्रागन 765 भन्दा नि पर्फर्मेन्समा अझै माथि छ यो फोन चाहिँ। यसको बेन्चमार्क स्कोर हेर्नु भने 4 लाख अराउन्डको यसको बेन्चमार्क स्कोर रहेको छ। त्यसले गर्दाखेरि चाहिँ पर्फर्मेन्समा चाहिँ एकदमै बेस्ट यसलाई भन्न सकिँदैन। पोको X3 प्रोको कम्पेयरमा चाहिँ यो डिग्रेडेड जस्तो लाग्यो मलाई चाहिँ पर्फर्मेन्स वाइज चाहिँ। र यसको प्रोसेसर चाहिँ अब मिड रेन्जको लागि चाहिँ ठिकै हो, जुन प्राइस रेन्जमा अब यो आउँछ। अब अहिलेसम्म चाहिँ यसको प्राइस कन्फर्म भइसकेको छैन र प्राइस मेरो विचारमा चाहिँ अराउन्ड 35 देखि 40 को रेन्जमा हुनसक्छ। त्यतिको रेन्जमा चाहिँ 695लाई पनि एक्सेप्ट गर्न सक्छौँ हामीले। त्यो रेन्जको प्रोसेसर त्यतिको प्रोसेसरले त्यतिको रेन्जलाई ठिकै नै मान्न सकिन्छ। तर गेमिङको लागि भनेर चाहिँ यो फोन पर्फेक्ट चाहिँ हुँदैन यसपालि चाहिँ, किनभने प्रोसेसर अलिकति अब 800 जुन 800 सिरिज जस्तो चाहिँ यसको त प्रोसेसर अभियसली छैन यो 695। र यसको चाहिँ 5G प्रोसेसर हो यो फोन चाहिँ, र यसमा एनएम पनि यसपालि कम गरिदिएको छ। जो 6nm प्रोसेसर रहेको छ, जसले गर्दाखेरि चाहिँ अब हिटिङ इस्युहरू जुन पोको X3 प्रोमा हामीले देखेको थियौँ यसमा चाहिँ अलिकति कम देखिन्छ जस्तो लाग्छ मलाई। र यसको चाहिँ अब लिक्विड कुल टेक्नोलोजी पनि छ, जसले गर्दाखेरि चाहिँ हिटिङहरूलाई चाहिँ अलिकति लिक्विड कुल गराउँछ। हुन त पोको सिरिज हामीले सबैमा लिक्विड कुल टेक्नोलोजी देखिरहेका छौँ, तर काम चाहिँ भने त्यति मजाले गरेको कुनै पनि पोको सिरिजमा छैन। यो फोनको जिपीको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले एड्रेनो 619 जिपी देख्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ गेमिङ पर्फर्मेन्सलाई मैले अघि पनि भने त्यस्तो बवाल चाहिँ छैन, तर यतिको प्राइस रेन्जमा ठिकै नै छ, गेमिङ पर्फर्मेन्स राम्रै छ भनौँ। र यसमा चाहिँ हामीले सिपियूको कुरा गर्दा अक्टाकोर सिपियू पाउँछौँ र म्याक्सिमम क्लक स्पिड भनेको 2.05 GHz म्याक्सिमम क्लक स्पिड पाउनेछौँ यो फोनमा चाहिँ। यो फोनको चाहिँ अब क्यामेरातर्फ लाग्दाखेरि चाहिँ हामीले यसमा मेन यसको जुन सेन्सर भनेको 64 मेगापिक्सलको एउटा मेन सेन्सर देख्छौँ, जुन चाहिँ f1.8 एपेचरमा रहेको छ भने। अर्को चाहिँ हामीले यसमा पाउने भनेको 8 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछ भने 2 मेगापिक्सलको म्याक्रो सेन्सर यसमा पाउनेछौँ। र यो फोनको चाहिँ भिडियो क्वालिटीको कुरा गर्ने भने ब्याकमा चाहिँ हामीले 1080p 30fps र 60fps सम्म खिच्न सक्छौँ भने फ्रन्टमा चाहिँ हामीले 1080p 30fps पाउन सक्छौँ। र फ्रन्टमा चाहिँ हामीले यसमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ, जसले गर्दाखेरि चाहिँ फ्रन्ट क्यामेरा पनि ठिकठाकै छ। यो फोनको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले 5000 mAh को ब्याट्री पाउँछौँ, र यसमा तपाईँलाई चार्जिङ स्पिडको कुरा गर्ने हो भने चाहिँ 67 वाटको फास्ट चार्जर पाउँछौँ, जसले गर्दाखेरि चार्ज चाहिँ एकदमै फास्ट हुन्छ। 5000 mAh को ब्याट्री छ र यसमा सुपर एमोलेड डिस्प्ले पनि छ, त्यसले गर्दाखेरि ब्याट्री पर्फर्मेन्समा चाहिँ तपाईँको पोको X4 प्रो चाहिँ X3 प्रो भन्दा चाहिँ अझै माथि जान्छ जस्तो लाग्छ मलाई, किनभने X3 प्रोमा चाहिँ 120 हर्जको रिफ्रेश रेट पनि थियो, प्लस फेरि आइपिएस स्क्रिनले गर्दा ब्याट्री अलिक बढी खान्थ्यो भने यसमा चाहिँ एमोलेड स्क्रिन राखिदिएको छ, र प्लस चार्जिङ स्पिड पनि 33 वाटबाट 67 वाटको चार्जर बनाइदिएको छ, जसले गर्दाखेरि चाहिँ ब्याट्रीमा चाहिँ कुनै पनि इस्यु हुँदैन यो फोनमा चाहिँ। र 41 मिनटमा चाहिँ हामीले 0 to 100%सम्म फुल चार्ज गर्न सक्छौँ यो फोनलाई चाहिँ, जुनले गर्दाखेरि चाहिँ त्यस्तो तपाईँको टाइम पनि लाग्दैन फुल चार्ज हुनलाई। र गेम खेल्नेहरूलाई झन् एकदमै प्लस पोइन्ट भयो, जसले गर्दाखेरि चाहिँ एकदम छिटो चार्ज हुने र छिटो गेम खेल्न पाउने। यसको भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 4वटा भेरिएन्ट पाउँछौँ, 664, 6128, 8128 र 8256। र नेपालमा चाहिँ कुन भेरिएन्ट आउँछ र कति प्राइस आउँछ अहिलेसम्म त्यस्तो कुनै पनि प्राइसहरू लिक गरेको छैन। र एक्सपेक्टेड प्राइस हेर्नु पर्दाखेरि चाहिँ जुन इन्डियन प्राइस अनुसारले चाहिँ नेपाललाई कन्भर्ट गर्ने हो भने चाहिँ मेरो विचारमा 35 देखि 40 को रेन्ज हुनसक्छ 6.28 को लागि चाहिँ। र अरू भेरिएन्टको पनि त्यही अनुसारले प्राइस 1-2 हजार तलमाथि हुने हो। र यो फोनको चाहिँ अब अहिलेसम्म चाहिँ कुनै पनि कन्फर्म छैन नेपालमा आउने नआउने। र त्यति जेलसम्मको लागि चाहिँ हाम्रो भिडियोहरू हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। हस् त, बाइ।